हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल नन प्रफिट प्लेटफर्ममा आज हामी सब्नेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स भन्ने सिरिजमा छौँ है र आज हामी यो सिरिजको डे फिफ्टीमा पुगिसकेका छौँ है धेरै लङ्गेस्ट सिरिज भइसकेका छ हाम्रो वर्ल्डकै लगभग लङ्गेस्ट सिरिज हो र आज हामी चाहिँ सब्नेटिङको क्लास ए को स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिससम्म चाहिँ जम्पिङको नेचर कस्तो हुन्छ त्यसको बारेमा चाहिँ स्टडी गर्नेछौँ है मैले पहिले भनेको थिएँ स्ल्यास नाइनदेखि लिएर स्ल्यास सिक्सटिन स्ल्यास सेभेन्टिनदेखि लिएर स्ल्यास चौबिस र स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिस यसको चाहिँ हाम्रो के हुन्छ नेचर फरक फरक हुन्छ है हुन त जम्पिङ साइकल हाम्रो रिपिट हुन्छ जम्पिङ भ्याल्युहरू रिपिट भएको पाइन्छ तर यिनीहरूको जुन हाम्रो नेटवर्कको रेन्ज छ नि जुन एउटा हाम्रो नेचर छ त्यो चाहिँ धेरै डिफ्रेन्ट पाइन्छ है र जम्पिङ सँगसँगै हाम्रो केही एक्स्ट्रा कामहरू पनि एक्स्ट्रा क्यालकुलेसन पनि हामीले साइड वाइज गर्नुपर्ने हुन्छ क्या हो त्यस कारण चाहिँ डिफ्रेन्ट हुन्छ है तिनवटा क्याटेगोरीको हुन्छ म तपाईँहरूलाई यहीँ देखाएर बुझाउन चाहन्छु तिनवटा क्याटेगोरी हुन्छ है पहिला हामी आज इन्ट्रोडक्सन हेर्छौँ र एउटा एक्जाम्पल गर्छौँ है नेक्स्ट भिडियोदेखि हामी स्लास छब्बिसदेखि लिएर बत्तीसम्मको चाहिँ दुई दुई तिन तिनवटा एक्जाम्पल गर्छौँ र सँगसँगै म तपाईँहरूलाई एसाइन्मेन्ट पनि दिन्छु त्यति गर्नुभयो भने चाहिँ तपाईँहरू सबमिटिङको मास्टर हुनुहुन्छ है ल हाम्रो तिन टाइपको क्याटेगोरी हुन्छ क्लास ए को लागि एउटा आउँछ हाम्रो स्ल्यास नाइनदेखि लिएर स्ल्यास सिक्सटिनसम्म अर्को क्याटेगोरी आउँछ हाम्रो स्ल्यास सेभेन्टिनदेखि लिएर स्ल्यास ट्वेन्टी फोरसम्म अर्को क्याटेगोरी आउँछ हाम्रो स्ल्यास ट्वेन्टी फाइभदेखि लिएर स्ल्यास थर्टी टूसम्म होइन र सुरुको क्याटेगोरीमा हाम्रो के भइरहेको थियो त जम्प मात्र भइरहेको थियो होइन हाम्रो अक्टेटमा जम्प भइरहेको थियो र जम्प कहाँ भइरहेको थियो म त्यो पनि देखाइदिन्छु एक्स डट एक्स डट एक्स डट एक्स जम्पिङ हाम्रो यहाँ भइरहेको थियो है ल यहाँ हाम्रो जम्प भइरहेको थियो सेकेन्ड अक्टेटमा त्यसपछि हामीले हेऱ्यौँ स्ल्यास सत्रदेखि लिएर स्ल्यास चौबिसमा हाम्रो यसको स्ट्रक्चर कस्तो हुन्छ त एक्स डट एक्स डट एक्स डट एक्स यसमा हाम्रो के भइरहेको थियो एक त जम्प सँगसँगै हाम्रो इन्क्रिमेन्ट इन्क्रिमेन्ट भनेको भ्यालु एक्लै बढिरहेको थियो क्या होइन अब कतिचोटि जम्पिङ हुन्छ कुनैमा दुईचोटि जम्प हुँदा बढ्ला कुनैमा दसचोटि हुँदा दस त हुँदैन त्यही हाम्रो एक दुई चार आठ सोह्र बत्तिस चौसठी एक सय अठाइस र दुई सय छप्पन्न हुन्छ क्या त्यति जम्प हुँदाखेरि चाहिँ एउटा भ्यालु बढ्छ भनेर हामीले भनेको थियौँ यसमा दुइटा काम हुन्छ हाम्रो जम्प र इन्क्रिमेन्ट तर जम्प हाम्रो के हुन्छ त थर्डमा जम्प हुन्छ है जम्प र भ्यालु हाम्रो कहाँ बढ्छ त यसमा बढ्छ इन्क्रिमेन्ट र इन्क्रिमेन्ट मात्र होइन इन्क्रिमेन्ट बाई वान है फेरि जम्पिङ जस्तै हाम्रो बत्तीस चौसठी यसरी ठुल्ठुलोमा बढ्दैन कि एक एक सानो सानो पाइला बढ्दै जान्छ है र आजको हाम्रो मेजर टार्गेट भनेको स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिससम्म चाहिँ कस्तो नेचर हुन्छ त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ यसमा पनि हाम्रो सेम कुरो नै हो एक्स डट एक्स डट एक्स डट एक्स नै हुन्छ फरक कहाँ हुन्छ हाम्रो यसमा हुने भनेको त्यही जम्प नै इन्क्रिमेन्ट नै हो है यहाँ एक्स्ट्रा काम केही पनि हुँदैन यहाँ हाम्रो जम्प हुन्छ र इन्क्रिमेन्ट हुन्छ तर फरक कहाँ हुन्छ म तिमीहरूलाई देखाउँछु है जम्पिङ हाम्रो लास्टमा हुन्छ है जम्पिङ लास्टमा हुन्छ इन्क्रिमेन्ट हाम्रो यहाँ हुन्छ आइएनसी इन्क्रिमेन्ट बाई वान त्यति मात्र होइन दुई ठाउँमा हाम्रो इन्क्रिमेन्ट हुन्छ क्या इन्क्रिमेन्ट बाई वान हेर है सुरुमा हाम्रो जम्प मात्र थियो स्ल्यास नाइनदेखि लिएर स्ल्यास सिक्सटिनमा स्ल्यास सत्रदेखि लिएर चौबिसमा हाम्रो जम्प पनि भइरहेछ इन्क्रिमेन्ट पनि भइरहेछ तर जम्प एक ठाउँमा छ इन्क्रिमेन्ट एक ठाउँमा छ स्ल्यास पच्चिसमा नि हाम्रो जम्प र इन्क्रिमेन्ट भइरहेछ फरक हामीले कहाँ हेऱ्यौँ त यसमा हाम्रो जम्प एक ठाउँमा भइरहेछ तर हाम्रो इन्क्रिमेन्ट दुई ठाउँमा भइरहेछ क्या ल अब यति कुरा जानिसकेपछि अब हामी यसको नेचर डिटेलमा चर्चा गरौँ है थाहा छ कसरी हुन्छ हाम्रो जम्पिङ पहिला बुझ्नु होला है यो चित्र ध्यानमा राख्नु होला कि जम्पिङ लास्टमा दुई ठाउँमा चाहिँ भ्यालु बढ्छ तर कसरी बढ्छ त्यो हामी जानमै अब ल एक्स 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 अब यहाँ त जिरोदेखि लिएर एक सय सत्ताइस लेख्दा पनि हुन्छ होइन ल हाम्रो यो जम्प हुन्छ जम्प हुँदा हुँदाहुँदै यो मानौ दुई सय छप्पन्नभन्दा के भयो त क्रस भयो त्यसपछि यो हाम्रो प्लस वान हुन्छ एक्स चा। चा। प्लस वान भयो होइन अझ हाम्रो यहाँ भ्यालु जस्ताको त्यस्तै हुन्छ है अर्थात् जिरो नै हुन्छ मानौँ न भयो ल फेरि हाम्रो जम्प हुन्छ दुई सय छप्पन्न यसले क्रस गर्छ मैले आज जेनरल भनिरहेको छु है सबैमा यही तरिकाले हुन्छ दुई सय छप्पन्न क्रस हुने बित्तिकै के हुन्छ त्यो एक्स प्लस टू अरू एक्सको भ्यालु सुरुमा जिरो हुन्छ हाम्रो समनेटिङ गर्ने बेला जिरो हुन्छ जिरो प्लस वान जिरो प्लस टू जिरो एड गर्नु र नगर्नु के हो त कुरो एउटै हो अर्थात् हाम्रो यो वान टू हुँदै जान्छ र यसरी हाम्रो यो पनि बढ्दै बढ्दै गयो होइन होइन अब यता यता पार्टले हामी इग्नोर गरौँ न मानौँ कि यो भ्यालु एकचोटि बढ्नको लागि हाम्रो के भइरहेछ यो दुई सय छप्पन्न क्रस हुनु परिरहेछ तिन चार गर्दै जान्छ होइन ल अब एक दुई तिन चार हुन्छ नि त्यसपछि हाम्रो यो तल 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 यो पनि गएर कहाँसम्म जान्छ त दुई सय छपन्नसम्म तर यो बढाउनको लागि उसलाई हामी दुई सय पचपन्न लेखौँ तर यो भ्याल्यु हाम्रो एक बढ्नको लागि यतापट्टिको हाम्रो एकचोटि दुई सय छप्पन्न पुग्नु पर्ने हुन्छ है बुझ्यौँ नि ठ्याक्कै हाम्रो कस्तो भन्दाखेरि यसलाई चाहिँ एज अ वानको पोजिसन मान यसलाई टेन यसलाई हन्ड्रेडको मान है मैले मान मात्र भनेको छ हो भनेर भने है ना जस्तो हाम्रो के हुन्छ वानदेखि लिएर नाइनसम्म जान्छ अनि यहाँ एक बढ्छ टेन होइन फेरि हाम्रो यो वानदेखि नाइनसम्म जान्छ फेरि ट्वेन्टी हुन्छ त्यस्तै त हो नि त्यस्तै हाम्रो यो एकदेखि लिएर दुई सय छप्पन्नसम्म जान्छ त्यसपछि हाम्रो भ्यालु यहाँ वान बढ्छ फेरि एकदेखि लिएर दुई सय छप्पन्न जान्छ भ्यालु यहाँ बढ्छ अब यो पनि हाम्रो एकदेखि लिएर दुई सय छप्पन्न जान्छ र भ्यालु हाम्रो वान आउँछ फेरि हाम्रो यो एकदेखि लिएर दुई सय छप्पन्नसम्म जान्छ भ्यालु हाम्रो कतिले बढ्छ त यहाँनिर टु हुन्छ यसरी गर्दा गर्दै हाम्रो लास्टमा दुई सय पचपन्न यो दुई सय पचपन्न र यो हाम्रो दुई सय पचपन्न हुन्छ यसमा चाहिँ हाम्रो धेरै लामो हुन्छ क्या किन त दुईचोटि इन्क्रिमेन्ट हुनु परिरहेछ क्या जस्तै हाम्रो यो वान टू गर्दा गर्दै नाइन जानु पर्यो त्यसपछि पो यहाँ हाम्रो आएर कति हुन्छ त टेन हुन्छ वान र यहाँ जिरो हुन्छ होइन फेरि हाम्रो के हुन्छ त जिरोदेखि लिएर यहाँ नाइनसम्म जान्छ अनि मात्र हाम्रो यो जिरो भयो टु भएर ट्वेन्टी हुन्छ त्यस्तै हाम्रो कहाँ आउनु पऱ्यो यहाँ बढाउनुको लागि नाइन्टी नाइन त पुग्नु पऱ्यो नि तर हाम्रो यो यस्तो केसमा केस के छ त दुई सय छप्पन्न छ है हाम्रो अक्टेटमा चाहिँ दुई सय पचपन्नमा चाहिँ अटाउन सक्छ क्या यसको रेन्ज दुई सय छप्पन्न बढे बित्तिकै यहाँ हाम्रो आउँछ है यसरी भयो होइन ल यति कुरा जान्नुभयो नेचरहरू फेरि एकचोटि रिभाइज गरिदिन्छु हाम्रो यसमा इन्क्रिमेन्ट र जम्पिङ दुइटा हुन्छ जम्पिङ अलवेज लास्टमा इन्क्रिमेन्ट हाम्रो यहाँ हुन्छ होइन यो पनि हाम्रो दुई सय छप्पन्न कटिसकेपछि मात्र यो हुन्छ क्या पहिला यो फुल हुन्छ अनि यो फेरि यो यो दुइटा चलिरहेको छ क्या र यो दुइटै फुल भइसकेपछि मात्र हाम्रो यो आउँछ त्यसपछि फेरि यहीँबाट सुरु हुँदै जान्छ सुरु हुँदै जान्छ होइन दोस्रोचोटि फुल हुन्छ यहाँ भ्यालु हाम्रो दुईचोटि पर्छ यसरी छ स्ट्रक्चर कहाँसम्मको लागि स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिससम्मको लागि ल ला, यति कुरा भएपछि अब हामी एउटा इक्जाम्पल गरौँ है जुन चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ आज फर्स्ट डे भएको कारणले म तिमीहरूलाई एउटा सानो एक्जाम्पल दिन्छु हामी आज स्ल्यास पच्चिस गर्छौँ है यो कुरो माइन्डमा राख्नु होला र आइपी ठुलो सानोले फरक पर्दैन कि आइडेन्टिटी हो है यहाँ वान आइपी भनेको राम्रो टु आइपी भनेको नराम्रो होइन हन्ड्रेड भनेको फास्ट टेन भनेको स्लो त्यस्तो हुँदैन है जस्तो हाम्रो आइडेन्टिटीको लागि हो त्योभन्दा केही पनि एक्स्ट्रा हाम्रो छैन है र यति कुरा हामीले बुझिसकेका छौँ सुरुमा हामीले के गर्नु पर्यो त एउटा आइपी जसले ल मानौँ न ना कुनै फाइभ डट जिरो डट हन्ड्रेड डट टु हन्ड्रेड सिक्स स्ल्यास पच्चिस दिएको छ अब हामीले यो क्वेसनलाई प्युरिफाई गर्नु पऱ्यो प्युरिफाई गर्नको लागि यो तिनटै हामी यसलाई जिरो बनाउँछौँ कति आउँछ हाम्रो फाइभ डट जिरो डट जिरो डट जिरो स्ल्यास पच्चिस यति कुरा भयो होइन ल अब हामीले नयाँ सबनेट मार्क्स पत्ता लाम न्यु सबनेट मार्क्स हाम्रो नयाँ सबनेट मार्क्स पत्ता लाउनु पर्ने भएको छ यसको लागि हामीसँग सिम्पल आइडिया के छ त कतिवटा वान चाहियो त पच्चिसवटा हेर है एक दुई तिन चार पाँच छ सात आठ ल यो त फुल भयो तै पनि अझ हाम्रो पच्चिस पुगेको छैन अझ हामीलाई अब बोरो माग्नु पऱ्यो नि त यसको आफ्नो सबै सक्यो क्या अब योसँग एक्स्ट्रा हुनको लागि यसले बोरो माग्छ कोसँग त होस्टसँग ल मानु माग्यो यसले एक दुई तिन चार पाँच छ सात आठ ल आठ र आठ सोह्र आठ बिट बोरो माग्दा पनि पुगिरहेको छैन पच्चिस फेरि यसले माग्दै जान्छ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र ठिक छ होइन अब यहाँ कतिसम्म पुग्यो त चौबिससम्म पुग्यो यसले सोह्र बिट बोरो माग्दा पनि हाम्रो रिक्वायरमेन्ट पुगेको छैन यसले के गर्छ हाम्रो एक बिट अझ बोरो माग्छ अनि पच्चिस हुन्छ ल यतिसम्म चाहिँ यसले के गर्यो त बोरो माग्यो बाँकी भएको हाम्रो सबै जिरो जिरो ल अब यसैले हामी के गरौँ त डेसिमलमा कन्भर्ट गरौँ कति आउँछ हाम्रो यो दुई सय पचपन्न यसलाई कन्भर्ट गर्दाखेरि दुई सय पचपन्न यो पनि हाम्रो दुई सय पचपन्न र वान बिट हाई हुनु भनेको एक सय अठाइस हो है अबदेखि भ्यालु याद गर्नु होला अहिलेसम्म याद गर्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरूले केही गर्न सक्नुहुन्न है प्लिज भ्यालु याद गर्नु होला अरू भ्यालु बिर्सिनु भएको छ भनेदेखि कति याद गर्ने भन्नुहुन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नु होला हामी तपाईँलाई सजेस्ट दिनेछौँ किनकि हाम्रो यति प्र्याक्टिस हुन्छ नि बिस्तारै बिस्तारै सबै भ्यालुहरू याद हुँदै जान्छ क्या ठुलो कुरो होइन ल अब हामीले यहाँनिर नम्बर अफ बोरो नेटवर्क बिट नेटवर्क बिटले हामीले अन बिट पनि भन्न सक्छौँ है कति बोरो लिएको छौँ त आठ आठ सोह्र र एक सत्र सत्रवटा बिट हामीले बोरो लिएको छौँ आठवटा त्यसको आफ्नो है त्यो गर्ने होइन नम्बर अफ होस्ट आइपी अब हुन त योसँग चौबिसवटा थियो तर यसले यति त बोरो दियो नि त बाँकी कति छ त यो हाम्रो सातवटा ल होस्ट आइपी सात यति हामीले क्यालकुलेसन गरिसकेपछि हाम्रो रिमेनिङ हामीसँग के हुने भयो त नम्बर अफ नेटवर्क पत्ता लाउनु पऱ्यो नेटवर्कलाई हामीले चाहिँ कति पार्टमा डिभाइड गरेको छौँ त्यो पत्ता लगाउनु पऱ्यो यसको लागि हामीसँग इजी फर्मुला छ टु दि पावर एन टुको पावर एन भनेको कति हो त एनको भ्यालु सेभेन्टिन छ ल टुको पावर सेभेन्टिन भनेको कति हो तपाईँहरूले क्यालकुलेट गर्न आउँछ कि आउँदैन अब धेरै ठुलो भ्यालु हो, हो, हो। समथिङ वान लाख कति आउँछ ठुलो भ्यालु याद गरिन्न है ट्रुको पावर सिक्सटिनसम्म चाहिँ याद गर्नु होला त्योभन्दा माथिको सोद्धा पनि सोध्दैन है इन्टरभ्युमा बुझ्नु भयो भएन ल त्योभन्दा माथिको सोधेमा चाहिँ रट दिन भनेर भन्न पनि पाइन्छ है तर सिक्सटिनसम्म चाहिँ मिनिमम हामीले याद गर्नुपर्ने हुन्छ ल कति आयो टुको पावर सेभेन्टिन भनेको सरी टु दि पावर सेभेन्टिन कति आयो हाम्रो वान लाख थर्टी वान थाउजन्ड सेभेन्टी टू वान लाख थर्टी वान थाउजन्ड सेभेन्टी टू यतिवटा हाम्रो नेटवर्क हुने रहेछ बाप्रे हेर त कति टुक्रामा डिभाइड गर्न सकियो त एक लाख एकतिस हजार बहत्तरवटा पार्टमा हामीले डिभाइड गर्न सक्यौँ अर्को आउँछ हाम्रो नम्बर अफ होस्ट कतिवटा आइपी दिन मिल्छ त माने यतिवटा नेटवर्क हामीले डिभाइड गऱ्यौँ त्यसको लागि सिम्पल छ टू दि पावर सेभेन 7 को पावर सेभेन भनेको एक सय अठाइसवटा आइपी चाहिँ हामीसँग एभाइलेबल रहेछ है तर के सबै हामीले युज गर्न पाउँछौँ पाउँदैनौँ नि हामीसँग पनि त लिमिट छ होइन त्यो के हो त नम्बर अफ भ्यालिड होस्ट आईपी यहाँ आईपी लेख्नु होला है कति कति हुनुभयो त हाम्रो को पावर सेभेन माइनस टू अरू को पावर एच माइनस टू लेख्न सक्नुहुन्छ डजन्ट म्याटर कति हुनुभयो त एक सय अठाइस माइनस दुई भनेको एक सय छब्बिसवटा चाहिँ हाम्रो आइपी युज गर्ने खालको चाहिँ मिनी भयो है यति भइसक्यो अब हाम्रो लास्ट पार्ट भनेर के हो थाहा छ तपाईँहरूलाई ब्लक साइज निकाल्नु पऱ्यो होइन यसको साइज कति हुने त सिम्पल छ हामीले टोटल पोसिबलबाट चाहिँ सपरेट मार्क्सको लास्टबाट घटाइदिने क्या अब यसकोमा हेर्दाखेरि हाम्रो के हुन्छ त सुरुमै भेटिन्छ क्या होइन स्ल्यास एट हुँदाखेरि यहाँ भेटिरहेको थियो स्ल्यास नाइनदेखि लिएर हाम्रो स्ल्यास सिक्सटिनसम्मको लागि सत्रदेखि लिएर पच्चिस हुँदा चौबिस हुँदा यहाँ भेटिरहेको थियो तर पच्चिसको लागि के भयो त हाम्रो सुरुमै भेटियो जुन कति छ एक सय र दुई सय छप्पन्नबाट एक सय घटाउँदा एक सय आयो अर्को हाम्रो ट्रिक पनि छ है ट्रिक के छ त टु दि पावर एच ड्यास कतिवटा होस्ट हुने रहेछ त्यहाँनिर हाम्रो तिन तिन छ र एक सात टुको पावर सेभेन टुको पावर सेभेन भनेको एक सय अठाइस यहाँनिर चाहिँ हाम्रो एचड्यास इक्वल्स टु एच रहेछ है किन त एउटा अपडेटमा मात्र छ नि त दुवै कुराहरू त्यस कारण हाम्रो एचड्यास इक्वल्स टु एच रहेछ है ल यति कुरा जान्नुभयो यो हाम्रो ट्रिक हो है सर्टकट ट्रिक हो तर यो युज गर्न पनि जान्नुपर्छ है ल मैले सबै भिडियोमा भनिसकेको छु तपाईँहरूलाई अब हाम्रो फाइनल पार्ट आउँछ टेबल हामीले क्रिएट गर्नुपर्ने हुन्छ है र टेबल क्रिएट गर्न एकदमै सजिलो छ केही गाह्रो छैन है तर एकदम ध्यान दिएर बनाउनु होला है र हाम्रो चाहिँ यो क्लास एबिसी तिनटै मध्ये सबैभन्दा गाह्रो पार्टमा छौँ है हामी आज हामी सबैभन्दा गाह्रो टपिकमा छौँ त्यस कारण प्लिज एकदम आरामले हेर्नु होला है थोरै पनि दायाँ बायाँ गएमा चाहिँ हाम्रो एकदम हामीलाई घाटा लाग्छ है किन यो कुराहरू दोहोऱ्याएर बुझ्न सकिन्न क्या अब तपाईँसँग त भिडियो छ दोहोऱ्याएर हेर्न सक्नुहुन्छ तर किन दोहोऱ्याएर टाइम वेस्ट गर्नुहुन्छ एकैचोटिमा राम्रो बुझ्ने नि त भएन ल एकदमै यसको लागि ठुलै चाहिन्छ है हामीलाई टेबल धेरै ठुलो चाहिन्छ धेरै ठुलो चाहिन्छ भयो ल बनाउनु होला है तपाईँहरू कपीमा एउटा पानामै बनाउनु होला है खाली पानामा नत्र अड्दैन नि यो धेरै लामो हुन्छ है होस गर्नु होला फेरि छुट्ला नि केही कुराहरू त्यस कारण कन्ज्युसी नगर्नु होला है पानाको धेरै लामो हुन्छ यो तपाईँहरूलाई एकछिन पछि थाहा हुन्छ कि कति लामो छ भनेर यो एकदमै धेरै लामो टेबल चाहिन्छ चा क्या किन भन्दाखेरि मैले भनिसकेको छु दुई दुईचोटि इन्क्रिमेन्ट गराउनु पर्ने हुन्छ क्या होइन दुई सय छप्पन्न छप्पन्न कटाउनु पर्ने हुन्छ अनि हामीलाई गाह्रो हुनसक्छ है ल बनाउनु भएन ल यति कुरा तपाईँहरूलाई अब गर्नु सक्नुहुन्छ है टेबल मैले पहिले भनिसकेको छु प्लिज सक्दो ठुलो बनाउनु होला है सक्दो जति ठुलो पेपर छ त्यो पेपरमा बनाउनु होला सुरुमा हाम्रो के आउँछ त्यहाँनिर नेटवर्क आइपी लास्टमा हाम्रो के हुन्छ त ब्रोडकास्ट आइपी ठिक छ यो सबै भइसकेपछि हाम्रो के बाँकी रहन्छ अब फर्स्ट आइपी र लास्ट आइपी यो हाम्रो फर्स्ट आइपी यो हाम्रो लास्ट आइपी ल ला। यति कुरा जान्नुभयो यति कुरा बनाएपछि हाम्रो एउटा स्ट्रक्चर बन्यो क्या टेबलको ल पहिला हामी टेबलको स्ट्रक्चरलाई चाहिँ कम्प्लिट गर्छौँ है किन भन्दाखेरि थोरै पनि हाम्रो मिस्टेक भएमा एकदमै गाह्रो हुन्छ है हाम्रो कहाँनिर चाहिँ प्रब्लम छ त्यो आइडेन्टिफाई गर्नुको लागि है त्यस कारण एकदम प्लिज एकदम सिरियस भएर गर्नु होला है यो पार्ट चाहिँ हाम्रो एकदमै धेरै क्रिटिकल छ धेरैले मिस्टेक गर्छन् है ल यति हामीले गरिसक्यौँ नेक्स्ट पार्ट हाम्रो के आउँछ अब क्वेसनमा पत्ता लगाउने कि हामीलाई आइपी कति दिए रहेछ त पाँच डट जिरो डट जिरो चाहिँ हामीलाई क्वेसनले आइपी दिएको रहेछ है ल हेर्नु होला कति रहेछ क्वेसन हाम्रो आइपी फाइभ डट जिरो डट जिरो डट जिरो दिएको रहेछ ल अब एज युजल हामीलाई थाहा छ ट्रिक के हो त लास्टको आइपी हाम्रो कति हुन्छ पाँच डट दुई सय पचपन्न डट दुई सय पचपन्न डट दुई सय पचपन्न होइन स्टार्टिङमा हाम्रो होस्टको ठाउँमा जिरो जिरो हुन्छ इन्डिङमा हाम्रो कति हुन्छ त दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न अब हामीले जम्पिङ भ्यालु पत्ता लाउनु पर्यो एक सय अठाइस हो अब हामीले एज असम्मरी बुझिसकेका छौँ स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिसमा हाम्रो जम्पिङ कहाँ हुन्छ त यहाँ हुन्छ है जुनसुकै स्ल्यास होस् पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस एकतिस बत्तिस त्यो सबैमा हाम्रो जम्पिङ कहाँ हुन्छ फोर्थ अपडेटमै हुन्छ है यो मैले समरीमै भनिसकेको छु त्यसलाई त याद गर्दा पनि हुन्छ है ल र जम्पिङ कतिले गर भनेको छ त एक सय अट्ठाइसले गर भनेको छ ठिक छ जम्पिङ र हाम्रो ब्लक साइज कति आएको छ एक सय अठाइस अब नेक्स्ट अब हाम्रो टेबलमा मात्र हामीले फोकस गरौँ है एकदमै जरुरी छ ल हामीले यहाँनिर एक सय अठाइस एड गर्नु पऱ्यो कति हुन्छ हाम्रो जिरो र एक सय अट्ठाइस भनेको एक सय अठाइस बाँकी सबैमा हामीले जिरो एड गर्ने हो ल पाँच भयो फेरि फेर फेर यसमा एक सय अठाइस एड गर्दाखेरि दुई सय छप्पन्न भयो यसले होल्ड गर्दैन यो आफै जिरो भइदियो क्यारी वान अगाडि फाल्यो जिरो डट पाँच ठिक छ फेरि हाम्रो यो के हुन्छ त जिरोमा फेरि हाम्रो एक सय अठाइसी एड गर्दाखेरि एक सय अठाइस अहिले क्यारी आएको छैन है हाम्रो जस्ताको त्यस्तै छ ल योभन्दा अझ तल अब हामी यसमा एक सय अट्ठाइस एड गरौँ के हुन्छ हाम्रो एक सय अठाइस र एक सय अठाइस दुई सय छप्पन्न अब दुई सबै यसले होल्ड गर्न सक्छ सक्दैन यो जिरो भयो क्यारी वान फ्याल्छ अरू वान र वान जोड्दाखेरि टु भयो टु डट जिरो डट पाँच हेर्नु होला है ल यसमा फेरि हामीले के गर्नु पऱ्यो एक सय अठाइस एड गर्नु पऱ्यो क्या कति आउँछ हाम्रो एक सय टु डट जिरो डट पाँच यसरी नै हाम्रो जम्पिङ गर्दा गर्दै कुनै बेला के भइदिन्छ त यो हाम्रो यो टु कुनै न कुनै बेला गएर त दुई सय पचपन्न त हुन्छ होइन एक एकले बढ्ला होइन धेरै टाइम लाग्ला माम है अनि नेटवर्कको हाम्रो धेरै टुक्रा टुक्रामा डिभाइड भएको छ तर एउटा एउटा यस्तो केस त आउँछ नि पाँच डट दुई सय पचपन्न डट जिरो यो केस आउँछ हेर्नु होला यहाँ हाम्रो एउटा जिरो पनि छ होइन ल यति कुरा जानिसक्नु भएको छ यति कुरा जानिस अब फेरि हामीले यसमा एक सय अठाइस एड गर्नु पऱ्यो कति आयो त हाम्रो एक सय अठाइस दुई सय पचपन्न जिरो पाँच फेरि हाम्रो एक सय अठाइसमा अझ एक सय अठाइस एड गर्नु त दुई सय छप्पन्न भइदिन्छ यो जिरो भयो क्यारी वान यहाँ फाल्यो दुई सय पचपन्नमा वान जोड्दाखेरि दुई सय छप्पन्न यो पनि जिरो भयो क्यारी अगाडि फाल्यो कति आउँछ हाम्रो पाँच डट वान डट जिरो डट जिरो हेर है नबुझेको कुरा सोध्न पाइन्छ म सुरुदेखि रिभाइज गरिदिन्छु यो हाम्रो एकदमै इम्पोर्टेन्ट र गाह्रो टपिक भएको कारणले म धेरै रिभिजन गरिदिन्छु है यसमा माइन्ड नगर्नु होला पाँच डट जिरो डट जिरो हाम्रो स्टार्टिङ आइपिथ्यो र हामीलाई के थाहा छ जम्पिङ हाम्रो अलवेज यहाँनिर हुन्छ अब हेर जम्पिङ गऱ्यो एक सय अठाइस फेरि जम्प गर्दाखेरि दुई सय छप्पन्न अब यसले होल्ड गर्न सकेन क्या यसले के गर्छ त आफूलाई जिरो बनाउँछ एक क्यारी अगाडि फाल्छ के र वान र जिरो भयो फेरि एक सय अठाइस जोडेँ ठिक छ फेरि जोड्दाखेरि के भयो त्यो दुई सय छप्पन भयो यसले होल्ड गर्न सकेन क्या यसले वान अगाडि क्यारी फाल्यो वान र वान जोड्दाखेरि टू भयो यहाँ फेरि हाम्रो एक सय अठाइस जोड्दाखेरि एक सय अठाइस नै आयो होइन ल हामीलाई के थाहा छ त यदि हामीले यही प्याटर्न फलो गर्दै अगाडि बढा बढी हुनुभयो भनेदेखि हामी कुनै बेला कहाँ पुग्छौँ त यो भ्यालु मानौँ हाम्रो जिरोमा पुग्यो र यसरी नै हामी कहाँ पुग्न सक्छौँ दुई सय पचपन्न हुनसक्छ भयो होइन दुई सय पचपन्नमा मानौँ पुग्यो कुनै न कुनै बेला हाम्रो यो भ्यालु बढ्दा बढ्दै पनि त दुई सय पचपन्न पुग्छ यो त फिक्स कुरा हो ल मानौँ हाम्रो दुई सय पचपन्न यो जिरो भयो है भ्यालु बढ्दा बढ्दै अब यसमा एक सय अठाइस जोड्दाखेरि कति हुन्छ त जिरोमा एक सय अठाइस जोड्दा एक सय अठाइस भयो बाँकी हाम्रो जस्ताको त्यस्तै छ फेरि एक सय अट्ठाइस जोड्दाखेरि हाम्रो कति भयो त दुई सय छप्पन्न दुई सय छप्पन्न यसले होल्ड गर्न सक्दैन यो आफै जिरो भइदियो यसले वान अगाडि फाल्यो क्या क्यारी अब अब हामीलाई के थाहा छ त यो त दुई छ अब वान थप्दाखेरि यो पनि दुई भइदियो क्या यसले पनि थाम्न सकेन यो आफै जिरो भइदियो वान क्यारी अगाडि फाल्यो क्यारी वान फाल्दाखेरि पहिलेदेखि जिरो थियो जिरोमा वान एड्दाख्या वान एड गर्दाखेरि के हुन्छ त वान नै हुन्छ ठिक छ यसरी छ फेरि हाम्रो अब कहाँ बढ्ने हो त यहाँ जम्पिङ हुँदैन है जम्पिङ हाम्रो अलवेज कहाँ हुन्छ यहीँनिर जम्पिङ हुन्छ र जम्पिङ कतिले गरिन्छ एक सय अठाइसले है अनि जम्पिङ भ्यालु निकालिसकेका छौँ एक सय अठाइस डट जिरो डट वान फाइभ भएन फेरि हाम्रो जिरो भइदिन्छ र यो वान डट वान डट फाइभ फेरि हाम्रो यो वानने हुंचा, वानने हुंचा, के भइदिन्छ त जिरोमा एक सय अठाइस जोड्दाखेरि एक सय अट्ठाइस यो हाम्रो वान नै हुन्छ वान नै हुन्छ पाँच हुन्छ ठिक छ एक सय अठाइस जोड्दाखेरि हाम्रो यो जिरो भयो दुई सय छप्पन्न हुन्छ होल्ड गरेन कि यसले टु डट वान डट पाँच ठिक छ होइन र यो हाम्रो यो वान टू हुनको लागि थाहा छ के हुनुपर्छ फेरि यो भ्यालु कहाँनिर गएर टुङ्गिनुपर्छ दुई सय पचपन्न डट जिरोमा गएर टुङ्गिनु पऱ्यो होइन ल मानम यहाँनिर हाम्रो आएर बस्यो है पाँच हाम्रो जस्ताको त्यस्तै ठिक छ होइन यति कुरा बुझिराख्नु भएको छ यति कुरा बुझिसकेपछि हामी अब फेरि यहीँनिर भ्यालु बढ्छ के एक सय अठाइस भयो दुई सय पचपन्न डट वान डट पाँच भयो मानम होइन एक सय अठाइसमा फेरि एक सय अठाइस जोड्दाखेरि हाम्रो जिरो भयो होइन दुई सय पचपन्न थियो वान क्यारी आयो दुई सय छपन्न यसले नै राख्न सकेन यो जिरो भइदियो वान थियो वान र वान जोड्दाखेरि टू भयो ल पाँच र टू यो भिडियो दोहोऱ्याएर हेर्नु होला है प्लिज भिडियो दोहोऱ्याएर हेर्नु होला अब यसरी हाम्रो के हुन्छ त यो केसमा अब यो मानौँ अब मा हामी यसलाई र यसलाई अहिले नगनौँ यो नै बढिरहेछ यो नै बढिरहेछ सँगसँगै हाम्रो यो पाँच कुनै कन्डिसनमा के हुन्छ त दुई सय पचपन्नमा पुग्छ 28 बोले ना बोले ना बोले ना यो पनि यसरी दुइटै अपडेट हाम्रो जिरो हुन्छ फेरि भ्यालु हाम्रो यहीँनिर बढ्छ क्या एक सय अठाइस जिरो दुई सय पचपन्न डट पाँच नै हुने भयो ठिक छ ल आज बुझ्नु होला है डिटेलमा भोलि हामी डिटेलमा कुरा गर्दैनौँ भोलि नबोल्नु होला कि दाइ मलाई यो डिटेलमा भएन भनेर अझै पढ्नुपर्ने हुन्छ एक सय अठाइसमा एक सय अठाइस जोड्दाखेरि दुई सय छप्पन्न यो भ्याल्यु हाम्रो जिरो भयो होइन अब जिरो थियो वान भयो होइन दुई सय पचपन्न हाम्रो यो पाँच भयो होइन फेरि हाम्रो एक सय अठाइस जोड्दाखेरि एक सय अठाइस डट वान डट दुई सय पचपन्न डट पाँच हुन्छ फेरि हाम्रो यो भ्यालु बढ्दा बढ्दै सरी है यहाँनिर हाम्रो या यो नट नि निभो होइन हामीले टेबल ठुलो नै हुन्छ भनेर इमेजिन त बनाएको थियौँ तर यो ठुलो टेबलले पनि हाम्रो थाम्न सकेन है ल केही छैन हामी त्यसलाई लास्टमा लेख्नेछौँ कुनै बेला सब यो सबै भ्यालु बढ्दा बढ्दै कहाँ पुग्छ त पाँच डट दुई सय पचपन्न डट जिरो डट जिरो होइन हाम्रो कति आउँछ त यो दुई सय पचपन्न डट जिरोमा आएर टुङ्गिन्छ होइन त्यसपछि हामी अझ बढाएर हेरौँ जिरोमा एक सय अठाइस एड गर्दाखेरि कति हुन्छ एक सय अठाइस दुई सय पचपन्न जस्ताको त्यस्तै अर्को आउँछ हाम्रो यो दुई सय पचपन्न जस्ताको त्यस्तै पाँच त हाम्रो युनिभर्सली सेम नै भयो अब यसमा एक सय अठाइस जोड्दाखेरि कति आउँछ हाम्रो यो दुई सय छप्पन्न यो जिरो भयो क्यारी वान फाल्दाखेरि यो पनि हाम्रो दुई सय छप्पन्न जिरो भयो फेरि क्यारियरले वान फ्याल्यो दुई सय छप्पन्न पनि जिरो भयो र यो हाम्रो छ भइदिन्छ भनेपछि यहाँसम्म जान पाइयो त पाएन लास्टमा हाम्रो कति हुने रहेछ भ्यालु पाँच डट दुई सय पचपन्न डट दुई सय पचपन्न डट एक सय अठाइस र सपरेट मार्क्समा गएर हेर्नु होला तिनवटा अपडेटमा हाम्रो भ्यालु यति नै होला है लास्टको सेकेन्ड थर्ड र फोर्थ अपडेटमा म तपाईँहरूलाई देखाउन चाहन्छु दुई सय पचपन्न दुई सय पचपन्न एक सय अठाइस बुझ्नुभयो अब ट्रिक ल त्यस कारण म ट्रिकहरू भन्दै जान्छु क्या ताकि तपाईँहरूलाई चाहिँ भेरिफाई गर्न सजिलो होस् है ल यति कुरा हामीले गरिसकेका छौँ हामीले अब सबै नेटवर्कहरू पत्ता लगायौँ होइन सबै भन्नाले नि एज अ चाहिने हामीलाई मेजर मेजर पार्ट हामीले चाहिँ पत्ता लगायौँ है यति हामीले गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त सबैलाई सेपरेट सेपरेट गर्नु पऱ्यो है ल नबुझेको कुराहरू कमेन्ट गर्नु होला है मैले एकदमै धेरै डिटेलमा पढाएको छ तपाईँहरूले भिडियो एकचोटि रिभाइज गर्नुपर्ने हुन्छ है नबुझेको केसमा दुई तिनचोटि रिभाइज गर्नु होला है क्लास एक अलि हाम्रो गाह्रो नै छ टपिक ल यसरी सेपरेट सेपरेट गर्न सक्नुहुन्छ अब नेटवर्क पत्ता लगाएपछि त गाह्रै छैन नि हामीले के गर्नुपर्ने हुन्छ त एक माइनस गरेर ब्रोडकास्ट आइपी पत्ता लगाउने त हो नि त्योभन्दा गाह्रो केही छ त छैन ल भयो होइन यति कुरामा त पक्का हुनुहुन्छ है ल अब ब्रोडकास्ट आइपी पत्ता लाउन त एकदम हाम्रो बाहेँ हातको खेल हो है अब ठिक छ होइन ल म चाहिँ के गरिदिन्छु त यो हाम्रो जुन स्पेसिफिक पोर्सन छ नि त्यसलाई मात्र म हाइलाइट गरिदिन्छु है भएन ल भयो होइन यति पार्टलाई म गरिदिन्छु है इम्पोर्टेन्ट पोर्सनहरूलाई गरिदिन्छु तपाईँहरूलाई म डिटेलमै भनिदिएको छु है नबुझेको केसमा चाहिँ कमेन्ट गर्न चाहिँ पाइन्छ है तपाईँहरू फ्री हुनुहुन्छ होइन के बुझ्नु भएको छैन त्यो हामीलाई भन्नु होला त्यसमा बेस भएर त्यसमा हामीले तपाईँहरूको नबुझेको कुराहरू कन्फ्युजनहरू राखेर चाहिँ हामीले एउटा भिडियो बनाइदिनेछौँ है त्यसको लागि कमेन्ट गर्नु होला र हामीलाई थाहा छ लास्टको भ्यालु हाम्रो कति हुने भयो त अलवेज पाँच डट दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न ब्रोडकास्ट आइपी पत्ता लाउन त एकदम हाम्रो सजिलो छ मैले तपाईँहरूलाई धेरै ट्रिकहरू सेयर गरिसकेको छु ल यहाँबाट हाम्रो अब एक सय अठाइसबाट एक घटाउँदाखेरि कति हुन्छ एक घटाउन आउँछ एक सय सत्ताइस अब बोरो लिनु परेन त्यस कारण बाँकी पाटा हाम्रो पाँच डट जिरो डट जिरो सेम नै हुने भयो अब यहाँ होला हाम्रो यहाँनिर जिरो छ अब जिरोबाट वान घट्छ घट्दैन वानबाट सापट्टि लियो दुई सय छप्पन्न भयो दुई सय छप्पन्नबाट एक घटाउँदा दुई सय पचपन्न ल दुई सय पचपन्न थियो होइन ल तर यहाँ वान थियो वानले वान सापट्टि दिइसक्यो यसलाई कति भइदियो त जिरो यो पनि जिरो यो पनि जिरो पाँच जस्ताको त्यस्तै अर्को चाहिँ हाम्रो एक सय अठाइसबाटै गर्दाखेरि एक सय सत्ताइस कति हुनुभयो हाम्रो एक सय सत्ताइस एक सय सत्ताइस हुँदाखेरि अब यसले के सापट्टि लेखा त अगाडिबाट छैन नि जस्ताको त्यस्तै फाइभ डट जिरो डट वान कति हुनुभयो हाम्रो फाइभ डट जिरो डट वान अब यहाँबाट वान घटाउनु त कति आउँछ यहाँ राख्नको लागि जिरोबाट एक घट्दैन सापडी लिँदा दुई सय छपन्न घटाउँदा दुई सय पचपन्न दुई थियो घटेर एक भयो बाँकी हाम्रो जस्ताको त्यस्तै यसरी तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ है ब्रोडकास्ट आइपीहरू ल म तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट एउटा पत्ता लगाइदिन्छु अब एक घटाउन त आउँछ है मैले तपाईँहरूलाई ट्रिक सिकाइसकेको छु यसबाट एक घटाउनु त जिरोबाट एक घट्छ गर्दैन यसले अगाडि सहपट्टि माग्यो जोसँग पनि छैन यसले अगाडि माग्यो एकले यसलाई दिन्छ दुई सय छप्पन्न भयो तर दुई सय छप्पन्नमा एक यसलाई दिन्छ अब यो जिरो र दुई सय पचपन्न भइसकेको छ है अब यो दुई सय छप्पन्न छ है किन दुई सय छप्पन्न छ त यसले अगाडि अब कसैलाई दिँदैन है जिरो दुई सय पचपन्न दुई सय छप्पन्न दुई सय छप्पन्नबाट हामीले अब एक घटाउँदाखेरि कति आउने भयो त दुई सय पचपन्न ठिक छ ल र यो हाम्रो पहिलेदेखि कति भइसकेको छ त दुई सय छप्पन्न थियो एक सापट्टि दिँदाखेरि दुई सय पचपन्न ठिक छ ल अब यो एक थियो एकले एक, एक सापट्टि दिएपछि जिरो बाँकी भनेको पाँच भएन ल यसरी नै पत्ता लगाउन सक्नुहुन्छ है पत्ता लगाउनु आएन भनेदेखि कमेन्ट गर्नु होला हामी तपाईँहरूलाई चाहिँ आइडियाहरू चा? दिनेछौँ धेरै हामीले ट्रिकहरू पनि सिकाइसकेका छौँ है एक भ्यालु त घटाउन आउँछ है मैले तपाईँहरूलाई ट्रिक सिकाइसकेका छ अब यहाँनिर धेरै लामो छ है हाम्रो भिडियो अति नै लामो जानसक्छ त्यस कारण मैले डट डट राखिदिइसकेको छु है कुन एउटा गरिदिउँ त ल तपाईँहरूलाई यो गाह्रो लाग्छ होइन ल यसकै म एक भ्यालु घटाएर लेखिदिन्छु है ओ जिरोबाट घट्छ घट्दैन यसले यहाँ सापट्टि माग्यो यो आफै जिरो छ यसले अगाडि सापट्टि माग्छ क्या दुई सय पचपन्न चाहिँ घटेर दुई सय चौवन्न भयो हेर्नु होला है मैले रफ लेखिरहेको छु अब दुई सय छप्पन्न भइदिन्छ तर एकैले सापट्टि मागेको छ कति भयो यो दुई सय पचपन्न तर लास्टको भ्यालु त दुई सय छप्पन्न छ योभन्दा पछाडि कसैले सापट्टि मागेको छैन दुई सय छप्पन्नबाट यही घटाउँदाखेरि दुई सय पचपन्न अब दुई सय पचपन्न पहिल्यैदेखि छ दुई सय पचपन्न यो हाम्रो घटेर कति भइसकेको छ त दुई सय चौवन्न पाँच हाम्रो पहिल्यैदेखि छ है ल यति कुरा हो माथि पनि तपाईँहरूलाई पत्ता लगाउन सक्नुहुन्छ चा? यहाँबाट के गर्ने हो त एक सय अठाइस घटाउने त हो नि घटाउन आउँछ ल यति भयो होइन हामीले डर डर राख्दा छ है ल यदि कुनै पनि पार्टमा बुझ्नु भएन भनेदेखि प्लिज सोध्नु होला है मैले तपाईँलाई चाहिँ घटाउनको लागि मैले भनिसकेको छ कि एक सापट्टि माग्दाखेरि दुई सय छप्पन्न आउँछ भन्ने कुरा यो चाहिँ हाम्रो दिमागमा आउनु पर्यो ठिक छ होइन किन दुई सय छप्पन्न आउँछ त हाम्रो नर्मल डेसिमल पो वान टेन हन्ड्रेडको प्लेस हुन्छ बाइनेरिमा वा वान टू फोर एटको हुन्छ माग्दाखेरि टु आउँछ तर हाम्रो अक्टेटमा के छ त एक ठाउँमा दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न यसको हरेक ठाउँमा भ्यालु दुई सय पचपन्न छ क्या होइन हो त्यस कारण यहाँनिर एक माग्दाखेरि हाम्रो कति हुन्छ त दुई सय छप्पन्न हुन्छ है भयो होइन ल यति कुरा हामीले जान्नुपर्ने हुन्छ किन हामीले अलवेज सापट्टि माग्छौँ नि जस्तै वानदेखि लिएर नाइन हुन्छ तर सापट्टि माग्दाखेरि नाइन होइन ना क्या ना भन्दा एक भ्यालु हाम्रो डिजिट डिजिटभन्दा एक भ्यालु एक्स्ट्रा क्या टेन जान्छ सापट्टि जस्तो हाम्रो वान जिरो लेख्छौँ होइन हामीले बाइनेरीमा जिरो र वान लेख्छौँ तर यदि जिरो र सापट्टि माग्दाखेरि वान जान्छ त जाँदैन नि योभन्दा अर्को भ्यालु हाम्रो जुन वान जिरो हुन्छ नि टू हो यो सापट्टि जान्छ क्या त्यस्तै हाम्रो यो दुई सय पचपन्नको म्याक्सिमम् क्यापेसिटी हुन्छ क्या त्यस कारण माग्ने बेला दुई सय पचपन्न होइन कि योभन्दा एक भ्यालु एक्स्ट्रा थपिएर जान्छ दुई सय पचपन्न प्लस एक दुई सय छप्पन्न थपिएर जान्छ यो चाहिँ हाम्रो ट्रिकहरू थियो है अब हाम्रो बाँकी भएको पार्ट के हो त फर्स्ट आइपी र लास्ट आइपी क्यालकुलेट गर्नु पऱ्यो यहाँ पनि त्यही हाम्रो माइनस र प्लसको खेल हो है त्योभन्दा एक्स्ट्रा केही छैन पाँच डट जिरो डट जिरो थियो यहाँ वान एड गर्दाखेरि फाइभ डट जिरो डट जिरो डट वानड गर्दाखेरि फाइभ डट जिरो डट जिरो डट वान हन्ड्रेड ट्वेन्टी नाइन यहाँ हामीले एड गर्दाखेरि कति आउँछ फाइभ डट जिरो डट वान डट यहाँ एड गर्दाखेरि फाइभ डट जिरो डट डट वान हन्ड्रेड नाइन ल डट डट है वान त एड गर्न आउँछ अब गाह्रो भनेको सबभन्दा लामो भ्यालुमै यहीले यही देखेँ है मैले यसैमै एड गरिदिएँ फाइभ डट वान डट जिरो डट वान हन्ड्रेड ट्वेन्टी नाइन ल मैले यसरी डट डट छोडिदिइरहेको छु है तपाईँहरूले चाहिँ वान एड गर्न सक्नुहुन्छ अब वान एड गर्नु ठुलो कुरो होइन है ल यहाँनिर धेरै लामो भ्यालु छ एड वान एड गर्दा गर्दै हाम्रो धेरै दुई तिन घन्टा लाग्न सक्छ है बुझ्नु भएन तपाईँहरूले बेस्ट बुझ्नुभयो त्यो ठुलो कुरा हो है यदि बेस बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नु होला हामी यसलाई नै वान एड गरेर चाहिँ पार्ट टू भिडियो बनाइदिनेछौँ है यदि तपाईँहरूले वहाँ एड गर्नु सक्नुभयो भनेदेखि ठिकै छ हामी यसबाटै काम चलाइदिनेछौँ तर आएन भनेदेखि प्लिज हामीलाई कमेन्ट चाहिँ गर्नु होला है होइन अब यहाँ एक सय सत्ताइसबाट एक घटाउँदा कति हुन्छ एक सय छब्बिस एक त घटिसक्यो सापट्टि माग्यो त मागेन नि हाम्रो पाँच डट जिरो डट जिरो सेम हुन्छ यहाँ हाम्रो टन्नै आइपी छ ए दुई सय पचपन्नबाट एक घटाउँदाखेरि दुई सय चौवन्न सापट्टि नै मागेन नि हाम्रो पाँच डट जिरो डट जिरो नै भयो अब एक सय सत्ताइसबाटै घटाउँदाखेरि एक सय छब्बिस सापट्टि मागेको अगाडिबाट छैन जस्ताको त्यस्तै राख्ने तर चारवटा हुनु पऱ्यो है एक दुई तिन चार एक दुई यो हाम्रो जिरो हो है दुई तिन चार चारवटा चार अक्टेट चाहिँ हुनुपऱ्यो है एक एक भ्यालु घटाउन त आउँछ ल मैले यसरी डट डट राखिदिएँ है के जुम गऱ्यो भन्दाखेरि तपाईँलाई चाहिँ वान सब ट्र्याक गर्न आउँछ भनेर वान त घटाउन आउँछ नि दुई सय पचपन्न थियो माइनस चाहिँ गर्दाखेरि दुई सय चौवन्न भयो अब बाँकी तिनटै हाम्रो जस्ताको त्यस्तै पाँच डट दुई सय पचपन्न डट दुई सय पचपन्न भिडियो चाहिँ एकचोटि रिभाइज गरेर हेर्नु होला है र नबुझेको केसमा चाहिँ हामीसँग सोध्न सक्नुहुन्छ खासमा टेबल हाम्रो यति हो है ल र म तपाईँलाई चाहिँ भोलि स्ल्यास छब्बिसको बारेमा सिकाउने छु सेम हो हाम्रो तर जम्पिङ मात्र फरक हुन्छ है त्यति मात्र डिफ्रेन्ट हो नत्र हाम्रो स्ल्यास पच्चिसदेखि लिएर स्ल्यास बत्तिससम्मको नेचर हाम्रो सेम नै हुन्छ है खासै फरक देखिन पाइँदैन ल यति भनेपछि आजको हाम्रो सेसन पनि इन भयो म तपाईँहरूलाई के केही चाहिँ क्वेसनहरू दिएर जान्छु हामीलाई कमेन्ट गर्नु होला स्ल्यास ट्वेन्टी फाइभको लागि म एउटा दुइटा क्वेसन दिन्छु गर्नु होला है नाइन्टिन डट जिरो डट जिरो डट जिरो स्ल्यास पच्चिस दिएँ है तपाईँहरूलाई सजिलो होस् भनेर ट्वेन्टी फाइभ डट अब यहाँ हुन त मैले जति आइपिराखेँ नि जिरो नै बनाउनु पर्छ किन तपाईँहरूलाई बित्थामा कन्फ्युज गर्ने त त्यसको लागि मैले सबैलाई जिरो राखेर दिएँ है ल भयो होइन अर्को आउँछ हाम्रो स्ल्यास छब्बिसको लागि ट्राई गर्न सक्नुहुन्छ है ट्राई गर्नको लागि म एउटा दिन्छु ट्वेन्टी एट डट जिरो डट जिरो डट टु हन्ड्रेड फिफ्टी फाइभ स्ल्यास छब्बिस माथि भनिसकेको छु त्यही पनि मैले लेखिदिएँ है कन्फ्युजन नहोस् भनेर ल यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु हाम्रो भिडियो हेरिदिएकोमा चाहिँ धेरै धन्यवाद है र हाम्रो नन प्रफिट प्लेटफर्मलाई सपोर्ट गर्नको लागि हाम्रो च्यानल लाइक सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ है यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु